नमस्कार सबैलाई स्वागत छ आजको यस भिडियोमा। आजको भिडियोमा चाहिँ भ्याक्सिनले कसरी काम गर्छ भन्ने बारेमा एकदमै सरल तरिकामा र विस्तृत रूपमा व्याख्या गर्ने मैले कोसिस गरेको छु। सो यो भिडियोमा चाहिँ हामी भ्याक्सिनले कसरी काम गर्छ, भ्याक्सिन के हो, भाइरसले कसरी काम गर्छ त्यो बारेमा हामी हेर्दैछौँ। आजको भिडियोको टपिक छ भ्याक्सिनले कसरी काम गर्छ, अनि यो भिडियोमा चाहिँ हामी भाइरसले कसरी काम गर्छ, भाइरस के हो, हाम्रो शरीरमा कसरी जान्छ, यसले के गर्छ, अनि त्यसपछि एन्टिबडी कसरी तयार हुन्छ हाम्रो शरीरमा, चाहिँ एन्टिबडी चाहिँ कसरी डेभलप हुन्छ त्यो विषयमा हामी हेर्छौँ। र त्यसपछि भ्याक्सिनले कसरी काम गर्छ, मूलतः यी तीनवटा कुराहरू, भाइरस के हो, भाइरस हाम्रो शरीरमा गएर के गर्छ, शरीरले एन्टिबडी कसरी तयार गर्छ, र साथै भ्याक्सिनले कसरी काम गर्छ त्यो विषयमा चाहिँ यो तीनवटा मूल कुराहरूलाई व्याख्या गर्ने म जमर्को गर्नेछु। तपाईँ हामी कोभिड को महामारीको बीचमा छौँ। विश्वले धेरै ठुलो एउटा क्षति बेहोरेको छ। अहिलेसम्म करिब 35 लाख मानिसहरूको जीवन चाहिँ यो कोरोना भाइरसले लिइसकेको छ। यो समयमा भ्याक्सिनको कुराहरू पनि चलिरहेको छ। नेपाल सरकारले पनि भ्याक्सिनहरू दिएको छ, अझै भ्याक्सिन आउने प्रक्रियाहरू जारी रहेको छ। अनि भ्याक्सिन भ्याक्सिन भाइरस भ्याक्सिन यो तपाईँ हामीले हरेक दिन जसो सुन्ने एउटा शब्द भइसकेको छ। भाइरस, भ्याक्सिन, एन्टिबडी, यो सबै कुराहरू हामीले सुनिरहेका छौँ। अनि यो समयमा चाहिँ कतिलाई यसको नलेज नहुन सक्छ, कतिलाई नलेज भए तापनि आधा जसो ज्ञान हुन सक्छ। अनि यो भिडियोमा चाहिँ भ्याक्सिन के हो, भाइरस के हो, एन्टिबडी के होलाई एकदमै सरल तरिकामा सामान्य शब्दमा म बुझाउने प्रयत्न गर्नेछु। सो म आशा गर्छु तपाईले भिडियो अन्तिमसम्म हेर्नुहुनेछ र धेरै कुराहरू सिक्न सक्नुहुनेछ। म अगाडि बढै। भाइरसले कसरी काम गर्छ भन्दाखेरि चाहिँ भाइरसका दुईवटा खतरनाक हिस्साहरू हुन्छन्। एउटा चाहिँ स्पाइक प्रोटिन, जो तपाईले यहाँनिर स्क्रिनमा देख्न सक्नुहुन्छ हैन, स्पाइक प्रोटिन भन्ने हुन्छ। यसको काम भनेको चाहिँ हाम्रो शरीरभित्र प्रवेश गर्ने काम यसको हुन्छ है त, स्पाइक प्रोटिनको। अनि त्यसपछि अर्को एउटा हुन्छ जेनेटिक मेटेरियल, जो म तपाईलाई यहाँ साइडमा चित्र छ एउटा भाइरसको, कोभिड-19 भाइरसको यहाँनिर चित्र दिएको छ। यसबाट म तपाईहरुलाई सम्झाउँछु। स्पाइक प्रोटिन भनेपछि यो जो छेउमा रातो रातो चीजहरू छ हैन, स्पाइकहरू, काँडा जस्तो चीजहरू है, यसलाई भन्छ स्पाइक प्रोटिन। यो भनेको चाहिँ हाम्रो शरीरमा विशेष गरी यसको काम भनेको चाहिँ प्रवेश गर्ने हो है। यो बहुतै खतरनाक हुन्छ। यदि यो छैन भने, स्पाइक प्रोटिन छैन भने यो भाइरसको कुनै काम छैन, यो हाम्रो शरीरमा प्रवेश गर्न सक्दैन। यो सबैभन्दा डेन्जर हुन्छ। यो स्पाइक प्रोटिनको मद्दतले नै भाइरस चाहिँ हाम्रो शरीरभित्र, हाम्रो फोक्सोभित्र चाहिँ प्रवेश गर्ने हो। त्यसपछि प्रवेश गरिसकेपछिको अर्को प्रक्रिया भनेको भाइरसले के गर्छ त, आफू जस्तै है त, आफू जस्तै अरू भाइरसहरू एकदमै छिट्टो छिट्टो तयार गर्छ कि। अनि त्यो काममा मद्दत गर्ने भनेको चाहिँ जेनेटिक मेटेरियल हो। भाइरसहरू चाहिँ आरएनए हुन्छ हैन, यहाँ जो तपाईले चित्रमा देख्नु भएको छ यो कुराहरू चाहिँ है। अनि यसलाई चाहिँ आरएनए भनेर भन्छ। आरएनए भनेपछि चाहिँ हामी चाहिँ डीएनए ले बनेका छौँ भने भाइरसहरू, धेरै जसो भाइरसहरू चाहिँ आरएनए बाट बनेका हुन्छन्। अनि यो आरएनए को काम चाहिँ आफू जस्तै अरू भाइरसहरू के गर्नु हो त, एकदमै छिट्टै तयार गर्नु हो है त। अनि स्पाइक प्रोटिनको मद्दतले प्रवेश गर्छ। जेनेटिक मेटेरियलको कारणले, जेनेटिक मेटेरियलको मद्दतले चाहिँ, यसको हेल्पबाट चाहिँ थुप्रै अरू भाइरसहरू तयार हुन्छन्, जसले हाम्रो शरीरलाई के गर्छ त, प्रभाव पार्न चाहिँ सुरु गर्छ। एउटा कोरोना भाइरसको धेरै चलन चल्तीको फोटो, यो जो रातो रातो चीजहरू देख्नुहुन्छ यो स्पाइक प्रोटिन हो। यसैले गर्दाखेरि नै यो भाइरस चाहिँ हाम्रो शरीरभित्र जान्छ। अनि यो जो सेतो भाग भित्र रहेको हुन्छ त्यसलाई चाहिँ जेनेटिक मेटेरियल भन्ने गरिन्छ। अब एउटा संक्रमित व्यक्तिको सम्पर्कबाट के गर्छ त, अर्को व्यक्तिमा भाइरस प्रवेश गर्छ हैन। जस्तै अहिले के भनेको छ, 2 मिटरको दूरी भनेको छ। जस्तै नजिक भयो, श्वास प्रश्वासको माध्यमबाट सर्छ, उनीहरूसँगको कन्ट्याक्टबाट चाहिँ भाइरस शरीरमा आउँछ। अनि जब भाइरस हाम्रो मुखबाट या नाकबाट, मूलतः नाकबाट है त, जब नाकबाट चाहिँ भाइरस प्रवेश गर्छ, जब हामी श्वास प्रश्वास गर्छौँ, त्यो चाहिँ हाम्रो फोक्सोमा जब जान्छ, फोक्सोमा गइसकेपछि के हुन्छ भन्दाखेरि भाइरस यसरी सिधा यो सेलहरूबाट, यो कोषहरूबाट भित्र पस्न सक्दैन। फोक्सोमा गइसकेपछि भित्र पस्न चाहिँ सक्दैन, किनकि सेलले के गर्छ भने, कोषहरूले के गर्छन् भने आफूलाई चाहिने कुराहरू जस्तै प्रोटिनहरू, अन्य कुराहरू जो शरीरको लागि चाहिन्छ ती कुराहरूलाई मात्र
मात्रै आफूबाट भित्र जान दिन्छन्, त्योभन्दा बाहेकलाई अरूलाई जान दिँदैनन्। अनि जब कोरोना भाइरस हाम्रो शरीरभित्र पस्छ, यो के गर्छ त ती कोषहरूबाट जाने कोसिस गर्छ। अनि त्यहाँबाट सफल नभइसकेपछि यो जो तस्बिरमा तपाईँले देखिराख्नु भएको छ कोरोना भाइरस सँगसँगै अन्य निलो कलरमा जो चिजहरू काँडा जस्तो चिजहरू देखिएको छ होइन, यो चाहिँ रिसेप्टर हो। अब यो रिसेप्टरको मद्दतबाट चाहिँ यिनीहरू गएर यसको जो स्पाइक प्रोटिन हुन्छ, यो जो काँडा भागहरू भाइरसको, यो गएर यो रिसेप्टर भन्छ यसलाई चाहिँ, यसमा गएर चप्किन्छन्। अनि त्यसपछि बल्ल यसै यही रिसेप्टरकै माध्यमबाट चाहिँ भाइरस के गर्छ त हाम्रो शरीरभित्र फेरि प्रवेश गर्छ है। यो कुरा यहाँसम्म तपाईँले बुझ्नुभयो होला। कोषबाट जान सक्दैन। यिनी रिसेप्टर जो हाम्रो फोक्सोमा हुन्छन् यी भागहरू, यिनैले नै भाइरसलाई हाम्रो शरीरभित्र के गरिदिन्छ त प्रवेश गर्ने मौका दिन्छन्। यिनकै माध्यमबाट चाहिँ गएर चाहिँ भाइरसहरू हाम्रो शरीरभित्र प्रवेश गर्छ। फोक्सोमा प्रवेश गरिसकेपछि भाइरसहरू चाहिँ राइबोसोम कहाँ जान्छन् है त। एउटा हाम्रो शरीरभित्र राइबोसोम भन्ने एउटा अङ्ग छ, त्यसको मुख्य काम भनेको चाहिँ के हो भन्दाखेरि त्यसले हाम्रो शरीरलाई प्रोटिनहरू कपी गर्छ। थुप्रै प्रोटिनहरू तयार गरेर हाम्रो शरीरलाई के गरिन्छ पठाउने काम गर्छ। राइबोसोमको काम भनेको तपाईँले यसलाई एउटा फोटोकपी मेसिनसँग तुलना गर्न सक्नुहुन्छ। यसलाई जे दियो यसले त्यसलाई के गर्छ कपी गरेर थुप्रै मात्राहरू तयार गरेर पठाइदिन्छ हाम्रो शरीरमा। यसको काम भनेको चाहिँ के हो भन्दाखेरि एकदमै धेरै के गर्नु कपीहरू गर्नु, प्रोटिनहरू कपी गरेर पठाइराखेको हुन्छ। अनि जब भाइरस त्यहाँनिर जान्छ त्यसले के गर्छ त आफ्नो जेनेटिक मेटेरियललाई निकाल्छ अनि यो चाहिँ राइबोसोम कहाँ त्यसले दिन्छ कपी गर्नको लागि। अनि राइबोसोमले के गर्छ त उसलाई केही थाहा हुँदैन यो राम्रो नराम्रो के हो, उसलाई केही पनि मतलब हुँदैन। उसले तुरन्तै त्यही जेनेटिक मेटेरियलहरूलाई धमाधम कपी गरेर दिन्छ, लाखौँको सङ्ख्यामा दिन्छ। अनि थोरै मात्रामा भाइरस पुगेका छन् भने ए राइबोसोमले कपी गरेर त्यहाँ हाम्रै शरीरभित्र चाहिँ फोक्सोभित्र लाखौँ र करोडौँको सङ्ख्यामा के गरिदिन्छ त भाइरसहरूलाई चाहिँ तयार पारिदिन्छ। त्यस्तै भाइरसहरू जस्तो भाइरस गएको छ त्यस्तै भाइरस नै कपी गरेर दिन्छ। यो पनि महत्त्वपूर्ण कुरा छ। राइबोसोमको काम चाहिँ जस्तो मेटेरियल आएको छ उसले त्यस्तै कपी गरेर दिने हो। जस्तै राइबोसोमलाई हामी साधारण अर्थमा चाहिँ फोटोकपी मेसिन पनि भन्न सक्छौँ। फोटोकपी मेसिनमा के हुन्छ भने फोटोकपी मेसिनमा तपाईँले जे कपी गर्न दिनुभएको छ त्यही कपी गरेर निस्किन्छ, त्योभन्दा एक्स्ट्रा अरू केही पनि आउँदैन। जस्तो कपी गर्न दिनुभएको छ त्यस्तै आउँछ। राइबोसोमले चाहिँ के गर्छ त प्रोटिनहरू कपी गर्छ। तर जब प्रोटिनहरू चाहिँ त्यहाँनिर चाहिँ प्रोटिनको सट्टामा के गर्छ त भाइरसले आफ्नो जो सिस्टम छ त्यो ल्याएर राखिदिन्छ। अनि राइबोसोमले चाहिँ धमाधम त्यही जेनेटिक मेटेरियललाई नै भाइरसलाई नै कपी गरेर शरीरमा पठाउन सुरु गर्छ। यसरी थोरै सङ्ख्यामा हाम्रो शरीरभित्र भाइरस पस्छन्, तर यही राइबोसोमको मद्दतले चाहिँ करोडौँको सङ्ख्यामा हाम्रो शरीरमा चाहिँ भाइरसहरू तयार भइसकेका हुन्छन्। मलाई आशा छ यहाँसम्म तपाईँले बुझ्नुभएको छ। अब हामी हेर्छौँ कि यो जो इम्युन सिस्टम र एन्टिबडीले कसरी काम गर्छ है त। यो इम्युन सिस्टम के हो र एन्टिबडी इम्युन सिस्टमले कसरी एन्टिबडीहरू तयार गर्छ। इम्युन सिस्टमले चाहिँ जब हाम्रो शरीरमा हामी सबैभित्र एउटा इम्युन सिस्टम छ होइन, रोग प्रतिरोधात्मक क्षमता। जब हाम्रो शरीरभित्र कुनै नराम्रो कुरा प्रवेश गर्छ जो हाम्रो शरीरको लागि ठिक छैन, त्यो के गर्छ त इम्युन सिस्टमले नै त्यसलाई डिफेन्ड गर्ने काम गर्छ, त्योसँग लड्ने काम गर्छ। अब इम्युन सिस्टमले जब त्यहाँ चाहिँ जब राइबोसोमले थुप्रै कोरोना भाइरसहरू या अन्य कुनै पनि भाइरसहरू तयार गरेर त्यहाँनिर दिन्छ, तब इम्युन सिस्टमले महसुस गर्छ कि ओहो यो कुरा चाहिँ ठिक छैन है शरीरको लागि, यो कुरा चाहिँ मेरो शरीरको लागि यो शरीरको लागि चाहिने कुरा चाहिँ होइन है, यो गलत छ, यो कहाँबाट आइपुग्यो भनेपछि के गर्छ त तुरन्तै इम्युन सिस्टमले एन्टिबडीहरू तयार गरेर त्यो भाइरसको विरुद्धमा चाहिँ लड्न पठाउँछ है। अनि एन्टिबडीले चाहिँ मार्न थाल्छ, एकदमै तेज गतिमा त्यसलाई के गर्न थाल्छ त मार्न थाल्छ है। अनि अब तपाईँ हाम्रो शरीरमा चाहिँ इम्युन सिस्टम र एन्टिबडीले कसरी काम गर्छ भन्दाखेरि अब त्यहाँनिर चाहिँ उनीहरू लड्न थाल्छन् होइन, भाइरसको विरुद्धमा लड्न थाल्छन्। भाइरस पनि यहाँनिर चाहिँ धमाधम कपी भएर आइराखेको छ, यता इम्युन सिस्टमले पनि एन्टिबडीहरू तयार गरेर पठाइराखेको छ। हाम्रो शरीरभित्र चाहिँ यतापट्टि भाइरस र एन्टिबडीको एकदमै लडाइँ भइराखेको हुन्छ, युद्ध भइराखेको हुन्छ। अनि अब के हुन्छ भन्दाखेरि चाहिँ यदि हाम्रो शरीरले पर्याप्त मात्रामा त्यो भाइरसको विरुद्धमा चाहिँ एन्टिबडीहरू तयार गर्यो भने हामी जित्छौँ, अन्यथा हामी हार्छौँ। कुरा यही हो।
है त। अब कतिको शरीरमा जस्तै जसमा डायबिटिजको प्रब्लम छ, मधुमेहको समस्या छ या अन्य समस्या छ, या पाका व्यक्तिहरू वृद्धहरूमा के हुन्छ भने उनीहरूको इम्युन सिस्टम कमजोर भएको हुन्छ। उनीहरूको शरीरले एन्टिबडी त्यति छिट्टै बनाउन सक्दैन। त्यो अर्थमा चाहिँ जब यतापट्टि अब भाइरसले त आफ्नो कपी त गरेको छ, एकदमै धेरै कपी गरिराखेको हुन्छ उसले, तर त्यो हिसाबले ती भाइरसहरू जो पर्याप्त मात्रामा तयार भएका छन् तिनलाई मार्न सक्ने सम्मको एन्टिबडी तयार भएन भने चाहिँ त्यसपछि त्यही भाइरसबाट नै मानिसको मृत्यु हुने हो। तर पर्याप्त मात्रामा एन्टिबडीहरू डेभलप भइसकेको छ भने जति पनि भाइरसहरू तयार हुन्छन् ड्याम्की लडेर चाहिँ एन्टिबडीले के गर्छ त त्यो भाइरसहरूलाई मारिदिन्छ। यसरी काम गर्छ एन्टिबडी र इम्युन सिस्टमले। अब कुरा यो हो, मैले बुझिसकेँ। एउटा प्रश्न तपाईँले बुझ्नुभयो होला, यहाँनिर प्रश्न छ कोरोना भाइरसबाट कसरी मृत्यु हुन्छ त? मैले अघि नै व्याख्या गरिसकेँ। कोरोना भाइरस प्रवेश गर्छ, त्यसको कपीहरू हुन्छन्, थुप्रै कोरोना भाइरस उत्पन्न हुन्छन्, त्यसपछि सिस्टमले थाहा पाउँछ, हाम्रो इम्युन सिस्टमले थाहा पाउँछ कि ओहो यो भाइरस चाहिँ शरीरको लागि ठिक छैन है, त्यसपछि लडाइँ हुन सुरु गर्छ। यदि हाम्रो एन्टिबडी पर्याप्त मात्रामा छन् भने हाम्रो शरीरले जित्छ। होइन जुन हिसाबमा भाइरस तयार भयो तर एन्टिबडी त्यो हिसाबले तयार हुन सकेन भने त्यसपछि चाहिँ के हुन्छ त? कोरोना भाइरसले जित्छ, या भाइरस भनौँ, कोरोना भाइरस जुनसुकै पनि भाइरसले जित्छ र मान्छेको मृत्यु हुन्छ। यो कुरा चाहिँ हो। अब भ्याक्सिनले कसरी काम गर्छ म यसको विषयमा व्याख्या गर्छु, किनकि भ्याक्सिनको धेरै चर्चा छ होइन, नेपालमा पनि भ्याक्सिनेसन प्रोग्रामहरू चलिरहेका छन्। भ्याक्सिनले कसरी काम गर्छ सरल रूपमा हेरौँ। वैज्ञानिकहरूले कोरोनाको आरएनएलाई लिएर केमिकलको मद्दतले के गर्छन् त? कमजोर गर्छन् है त। तपाईँले यो एकदमै ध्यानसँग सुन्नु होला। भ्याक्सिन कुनै औषधि होइन। दोस्रो नम्बरमा मैले भनिदिएको छु भ्याक्सिन कुनै औषधि होइन, वास्तवमा त्यसमा कुनै औषधि हुँदैन है त। वैज्ञानिकहरूले के भन्छन् भने अब तपाईँ हाम्रो शरीर त डिएनएबाट बनेको छ, तर अधिकांश जो भाइरसहरू छन् तिनी चाहिँ आरएनएबाट बनेका हुन्छन्। अनि वैज्ञानिकहरूले के गर्छन् भने त्यसको आरएनएलाई निकाल्छन् अनि त्यसलाई कुनै केमिकलको मद्दतले के गर्छन् त? कमजोर पार्छन् है। अनि त्यही कमजोर भाइरसको चाहिँ धेरै प्रतिहरू के गर्छन्? तयार गर्छन्। तपाईँले बुझ्नु होला। त्यसकारण यहाँ दोस्रो नम्बर पोइन्टमा छ भ्याक्सिन कुनै औषधि होइन। भ्याक्सिन केवल कमजोर वा नक्कली भाइरसको के हो त? प्रतिलिपि मात्रै हो है त। कमजोर भाइरसहरू हुन्छन्, त्यसैले गर्दाखेरि त भ्याक्सिनलाई यति डिग्री सेल्सियसमा राख्ने वा यो प्रकारले राख्ने भनिन्छ। किन त्यसो भनिन्छ भन्दाखेरि त्यसमा चाहिँ के हुन्छ, त्यो जीवाणु हुन्छ, त्यही भाइरस नै त्यो भित्र जिउँदो हुन्छ, तर त्यो भाइरस के हुन्छ त? कमजोर हुन्छ। जस्तै कोरोना भाइरसको औषधि भ्याक्सिन हो, तर जो भ्याक्सिन हुन्छ त्यही भित्र कोरोना भाइरस नै हुन्छ, तर त्यो एकदमै कमजोर बनाइएको हुन्छ, मरेको चाहिँ हुँदैन, एकदमै कमजोर हुन्छन्। अनि त्यो हाम्रो शरीरमा के गर्छ त? जब जाने बित्तिकै हाम्रो शरीरमा के गर्छ त? भाइरसले चाहिँ हाम्रो उसले लड्न सुरु गर्छ, इम्युन सिस्टमले लड्न सुरु गर्छ है त। अनि कमजोर भाइरस गएको छ भने त्यसले सही तरिकामा फाइट गर्न त्यहाँनिर सक्दैन है। अनि गइसकेछ भने पनि त्यसले कपी गरेर पठायो भने पनि त्यस्तै खालको आफू जस्तै कमजोर भाइरसहरू तयार गर्छ। अनि हाम्रो शरीरले के गर्छ त? रिस्पोन्ड गर्छ, प्रतिक्रिया दिन्छ, लड्न थाल्छ। अनि लड्न थालेपछि चाहिँ हाम्रो शरीरले के गर्छ? पर्याप्त मात्रामा एन्टिबडीहरू के गर्छ? बनाउँछ। हाम्रो शरीरमा थोरै भ्याक्सिनबाट थोरै एकदमै कमजोर भाइरसहरू पसेको छ, तिनले हानि गर्न सक्दैनन्, त्यसले केही पनि हाम्रो शरीरले बिगार्न सक्दैनन्। तर जब हाम्रो शरीरले के गर्छ? त्यसलाई रिस्पोन्ड गर्छ, जवाब दिन्छ। जवाबको सट्टामा के गर्छ त? एन्टिबडीहरू तयार गर्छ। यति पर्याप्त मात्रामा एन्टिबडीहरू तयार गर्छ कि हाम्रो शरीरभित्र एकदमै भाइरस थोरै, एन्टिबडीहरू धेरै एकदम बसेका हुन्छन्। आयो कि ड्याम हानेर के गर्छन् त? मारिदिन्छन्। अनि त्यसपछि हाम्रो शरीरभित्र के हुन्छ त? एन्टिबडी एकदमै रेडी भएर बसेको हुन्छ। अनि यसरी जब असली वास्तविक भाइरस हाम्रो शरीरमा प्रवेश गर्यो भने के गर्छ? हामीसँग पहिल्यै भ्याक्सिनको कारणले के हुन्छ? एन्टिबडी पुरा विकसित भएर बसेको हुन्छ। अनि त्यो एन्टिबडीले के गर्छ? ड्याम हानेर भाइरसहरूलाई, जो असली भाइरस आउँछन् तिनलाई मारिदिन्छन् र भित्र प्रवेश गर्न दिँदैनन्। अब कसरी मार्छन् भन्दाखेरि चाहिँ यो फोटोबाट अलिकति म सम्झाउने कोसिस गर्छु। एन्टिबडीले के गर्छ? एन्टिबडी हेर्नुहोस् तपाईँले चित्रमा जो देखिराख्नु भएको छ, पर्याप्त मात्रामा एन्टिबडी छ। एउटा भाइरस छ यहाँनिर, अनि यसको स्पाइक प्रोटिनमा गएर जो एन्टिबडी छ यो गएर चप्किदिन्छ
है, त्यहाँ गएर ट्याक्कै टाँसिएर बस्छ। अब मुख्य भाइरसको कामै भनेकै त्यही स्पाइक प्रोटिनले गर्ने हो। त्यही स्पाइक प्रोटिनकै मद्दतले शरीरभित्र प्रवेश गर्ने हो। जब एन्टिबडी गएर त्यहाँ चप्किदियो भने त्यो भाइरसले केही गर्न सक्दैन, त्यसको कुनै कामै हुँदैन। अनि यसरी भ्याक्सिनले चाहिँ काम गर्छ। है त, एकपटक फेरि छोटकरीमा म भनिदिन्छु, भ्याक्सिन कुनै औषधि होइन। यो भित्र कोरोनाको भ्याक्सिन हो भने कोरोनाकै त्यसमा चाहिँ भाइरसहरू हुन्छ, तर त्यो भाइरसलाई त्यसको आरएनए कमजोर गरेर राखिएको हुन्छ। त्यो नक्कली कोरोना हुन्छ, सक्कली हुँदैन। वैज्ञानिकहरूले नक्कली कोरोना तयार गरेर त्यसको आरएनएबाट तयार गरेर नक्कली कोरोना त्यसमा राखेका हुन्छन्। अनि जब त्यो भाइरस हाम्रो शरीरभित्र जान्छ अनि हाम्रो शरीरले इम्युन सिस्टमले के गर्छ, रिस्पोन्ड गर्छ, तिनीहरूलाई मार्छ, तिनीहरूसँग युद्ध गर्छ र तिनीहरूलाई नष्ट गरिदिन्छ। अनि हाम्रो शरीरले त्यो भाइरसको विरुद्धमा एन्टिबडी के गरेर तयार गरेर राखेको हुन्छ। अनि जब असली भाइरस हामीबाट प्रवेश गर्छ तब हाम्रो शरीरले के गर्छ त इम्युन सिस्टमले रिस्पोन्ड गर्छ, एन्टिबडीहरू पठाउँछ, जस्तो तस्बिरमा देखिराख्नु भएको छ, गएर तिनीहरूको स्पाइक प्रोटिनमा चप्किदिन्छ। त्यसपछि त्यो भाइरसले केही काम गर्न सक्दैन र त्यसपछि कोरोनाले कुनै असर मानिसलाई गर्दैन। त्यसकारणले उपलब्ध छ भने कृपया तपाईँले भ्याक्सिन लगाउनु होला। कतिले अहिले डराइराखेका छन् भ्याक्सिन लगाउन। भ्याक्सिन कुनै औषधि होइन, यसले केही पनि गर्ने होइन। एउटा निष्क्रिय र नक्कली भाइरस राखेर चाहिँ भ्याक्सिन बनाइएको हुन्छ। सो धन्यवाद छ, मैले आजको भिडियोमा यो कुराहरूलाई व्याख्या गरेँ। अर्को भिडियोमा म व्याख्या गर्नेछु के भ्याक्सिन लगाएकाहरूको पनि कोरोनाले मृत्यु हुन्छ त, किनकि कति कुरा आइराखेको छ होइन, त्यो भ्याक्सिन लगाउँदा लगाउँदै पनि मृत्यु भयो भन्ने कुराकानी भएको छ, भ्याक्सिन लगाउँदा लगाउँदै पनि कोरोना लाग्यो भन्ने कुराकानी भएको छ। यो के हो त वास्तवमा, यसको बारेमा म व्याख्या गर्नेछु। र सेनिटाइजरले के कोरोना भाइरस मार्न सक्छ त भन्ने बारेमा पनि म व्याख्या गर्नेछु, किनकि यो पनि प्रश्न हो। सेनिटाइजर हामी खुब दल्छौँ होइन, लगाउँछौँ, के हो त वास्तवमा सेनिटाइजरले के गर्छ, कसरी काम गर्छ, यो बारेमा पनि म व्याख्या गर्ने प्रयत्न गर्नेछु। सो धन्यवाद छ हेर्नुभएका लागि। भिडियो मन परेमा लाइक गरिदिनुहोस्। यो महत्त्वपूर्ण जानकारी हो। मैले जति सक्दो सरल तरिकामा भाइरसले कसरी काम गर्छ, हाम्रो इम्युन सिस्टमले कसरी काम गर्छ र भ्याक्सिनले कसरी काम गर्छ, यो तीनवटा कुराहरू मैले व्याख्या गर्ने जमर्को गरेँ। तपाईँलाई भिडियो मन परेको छ भने लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, ताकि तपाईँ जस्तै सिक्न चाहने अरू व्यक्तिहरूको बिचमा यो भिडियो पुग्न सकोस्। तपाईँको विचारलाई कमेन्टको मार्फतबाट राख्नुहोस्। एकदमै म खुसी हुनेछु तपाईँहरूको कमेन्ट, तपाईँहरू सबैको कमेन्ट म पढ्ने गर्छु। मेरो च्यानलमा जति पनि कमेन्टहरू हुन्छन् म हेर्छु र सकेसम्म रिप्लाई गर्ने प्रयत्न गर्छु। तपाईँको विचार कमेन्टबाट राख्न सक्नुहुनेछ। च्यानल सब्सक्राइब गर्नुहोस्। यस्तै प्रकारका जानकारीमूलक भिडियोहरू हेर्नका लागि च्यानललाई सब्सक्राइब गर्नुहोस्। धन्यवाद छ, भेट्छु अर्को भिडियोमा। नमस्कार, सुरक्षित रहनुहोस्, सबैलाई सुरक्षित राख्ने कोसिस गर्नुहोस्।